मोरङको लेटाङ नगरपालिका साथ वारिङ्गी स्थित समला टोलमा 59 वर्षीय आइतजित राईको घरमा पहिलो पटक बिजुलीको मिटर बक्स जोडिएको छ। तर उनले घरमा बिजुलीको बल्ब भने झुन्ड्याएका छैनन्। फुसको छानो भएको घरमा बिजुली बाल्दा आगो लाग्ने उनलाई डर छ। उनी भन्छन्, म नयाँ घर बनाएर मात्रै बिजुली बाल्छु। बालुङ भन्दाखेरि यस्तो घरमा तपाईँको फुसको छानामा डर हुन्छ। यो घर बचाउँदाखेरि सबै खोल्नु पर्छ। अरू एकैचोटि अर्को घर बनाएपछि सरकारले समला बस्ती टोलमा विद्युतीकरण गर्न झण्डै 31 लाख खर्च गरेको छ। 50 घरमा बिजुली बालिएको र अब अन्य घरमा पनि विस्तार गर्ने विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय विराटनगरले जनाएको छ। आगामी 4 वर्षमा सबै जनता यहाँ हामी बत्ती बाल्नेछौँ। त्यसै अनुसार बजेट पनि विनियोजन हुँदैछ। नेपाल सरकारले त्यसको लागि थप बजेट अन्तर्गत अस्तिकै बजेट बाटनमा 10 अर्ब विनियोजन गरेको छ। चालु विद्युतीकरणमा पनि 4.5 अर्बको विद्युत विनियोजन भएको छ। मोरङको मिक्लाजुङ 1, लेटाङ 7 र केराबारी 4 नम्बर वडामा अहिलेसम्म बत्ती बलेको थिएन। निकट भविष्यमा केराबारी 4 को चिउरी भन्ज्याङमा पनि सुरु हुने तयारी छ। मिक्लाजुङको 1 नम्बर वार्ड, वारङ्गी भनेको लेटाङको 7 नम्बर वार्ड र केराबारीको 4 नम्बर वार्डमा एक घरमा पनि बिजुली बलेको थिएन अहिलेसम्म। आजसम्म मेन स्टिमको लाइन अहिले हामीले जोडिसक्यौँ। आज हामी यहाँ वारङ्गीको यो चाहिँ टोलमा अहिले हामी उद्घाटन गर्दैछौँ र अब हामी निकट भविष्यमा तुरुन्तै केराबारीको 4 नम्बर वार्ड चिउरी भन्ज्याङ भन्ने ठाउँमा पनि हामी गर्दैछौँ। विद्युत नहुँदा त्यस फेकका बालबालिकालाई पढ्ने कुरामा सहज थिएन। जडीबुटी अलैँची प्रशोधन कारखाना थिएन। विद्युतीकरणका लागि लेटाङ नगरपालिकाले पनि ठुलो योजनाको रूपमा बजेट विनियोजन गरेको दावी गरेको छ। लेटाङ नगरपालिकामा 7 नम्बर वार्ड बढ्दैन बलेको, जो वारङ्गी यही ठाउँ पर्छ। त्यो सँगसँगै भोक्टेनीको पनि 10% मात्रै बलेको छ, अरू सिङ्गो बाँकी नै छ। वडाले ठुलो योजनाको रूपमा पनि विद्युतीकरणमा बजेटहरू हालेको छ। मोरङका अझै 20% जनता विद्युत उपयोगबाट वञ्चित छन्। आगामी वर्षभित्र मोरङ 100% विद्युतीकरण हुने प्राधिकरणको तयारी छ। मोरङबाट विनोद तिमल सिन्हाको रिपोर्ट।